मैले अर्जुनलाई सकारात्मक टिप्पणी गरेँ भने पनि पाप लाग्छ, नकारात्मक टिप्पणी गरेँ भने पनि पाप होइन। मैले अर्जुन क्षेत्रलाई मेरो क्षेत्रको मान्छे मान्दिनँ। शास्त्र भनेकै मार्गदर्शक हो। म चिना पनि हेर्छु, हस्तरेखा पनि हेर्छु, फेस रिडिङ पनि गर्छु। डेफिनेटली छ, शास्त्रमा झुटो पनि छैन। हेर्नुहोस् म तपाईँको अनुहार हेरेर धेरै कुरा थाहा पाउँछु, तपाईँ मलाई भन्दैन, म भन्दिनँ, झन् मेरो त्यस्तो कुनै उद्देश्य नै छैन। कस्तो खालको शास्त्र हरेक मान्छेले पढ्नुपर्ने चिज हो। प्रेमी पत्रकारहरू हुनुहुन्छ तपाईँहरूलाई म एउटा के आग्रह गर्न चाहन्छु भने, तपाईँले घर बनाउने एउटा मान्छे बोलाउनु भयो, तपाईँले कमजोर कामदारलाई बोलाएर घर बनाउनु लाउनु भयो भने त्यो कामदारमा त गल्ती होइन, सिलेक्सन गर्ने तपाईँको गल्ती हो पहिला। यदि साँच्चीकै मलाई चाहिँ भेट्न मन छ भने एजेन्ट त चिना हेराउने, हस्तरेखा हेर्ने र त्यो फेस रिडिङ गरेर पूजा गराउने रूपमा मलाई भेट्न नआउनुहोस्, बिन्ती छ। तर तपाईँले मैले भनेको मान्नुपर्छ। दुईजना बाहेक तिनजनाको चिना मैले हेर्दिनँ। हेर्नुहोस्, परिपक्व होइन, परिपक्व होइन, सरगम नै सारे गाउँ पदनि छ थाहा छैन, गीत गाउँछ कस्तो हुन्छ त्यो होइन। म फेरि दैवीय शक्ति विश्वास गर्छु। म तपाईँसँगै जन्मेको दिदी या बहिनी, दाजुभाइ, गायक गायिका, पत्रकार किन भएनन्? तपाईँ किन हुनुभयो? यदि ज्योतिषशास्त्र सही हो भने त सबै उस्तै हुनु पर्थ्यो, ग्रह चिन्ह त उस्तै हो। कसैको यादमा जल्दै, कसैको यादमा जल्दै, बितेका रात धेरै छन्। कसैको प्यासमा हरदम, कसैको प्यासमा हरदम। स्वागत छ यहाँलाई। थ्याङ्क यू। आराम हुनुहुन्छ? एकदम आराम। सुरुमै हामी यहाँ हाम्रो विषयवस्तुप्रति फोकस गरौँ होइन। पछिल्लो समयमा ज्योतिष शास्त्र, ज्योतिषीको बारेमा निकै चर्चा छ होइन। धेरैले ज्योतिष शास्त्रको विश्वास गर्ने, ज्योतिषहरूको विश्वास गर्ने, उहाँहरूकै कुराहरू सुन्ने प्रचलनहरू धेरै आइरहेको छ। अझ भनौँ देश विदेशतिर त ज्योतिष भन्ने बित्तिकै ओहो, ज्योतिषले ठ्याक्कै मिलाउँछ है, उसले हाम्रो भूत भविष्य वर्तमान सबै मिलाएर हाम्रो चाहिँ उपचार नै गरिदिन्छ भन्ने जस्तो भ्रमहरू पनि छन् होइन। वास्तवमा अब तपाईँ युवा ज्योतिष हुनुहुन्छ, अहिलेको भइरहेको वर्तमान कुरालाई पनि तपाईँले निहाल्दै आइरहनु भएको छ। वास्तवमा यो ज्योतिष शास्त्र भनेको चाहिँ के हो? वेदका छवटा अङ्गहरू छन् अन्ताजी, र वास्तवमा वेदको आँखा भनेर ज्योतिषलाई चिनिन्छ। शिक्षा कल्पो व्याकरणम निरुक्तम छन्दैव च ज्योतिषामयनम चक्षुर वेदाङ्गानि षडुच्यते भन्छ। शिक्षा कल्प व्याकरण छन्द र ज्योतिष यी छवटा वेदका अङ्गहरू, यी छवटा अङ्गको अध्ययन गरेर मात्र मान्छेले वेदलाई बुझ्न सक्छ। जसलाई छवटा अङ्गको ज्ञान छैन त्यसले वेदलाई बुझ्न सक्दैन भनेर चाहिँ भनिन्छ। र वेदको एउटा महत्त्वपूर्ण आँखामध्ये, महत्त्वपूर्ण अङ्गमध्ये एउटा अङ्ग हो ज्योतिष शास्त्र, जसलाई वेदको आँखा भनेर भनिएको छ। अप्रत्यक्षाणि शास्त्राणि विवादास्तत्र केवलम प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्को यत्र साक्षिणो भनिन्छ। अरू शास्त्रहरू चाहिँ अप्रत्यक्ष छन्, यसको साक्षात् कुनै प्रमाण छैन, तर ज्योतिष शास्त्र भनेको पूर्ण साइन्टिफिक र वैज्ञानिक शास्त्र हो। यसको प्रत्यक्ष प्रमाण चाहिँ सूर्य र चन्द्रमा हुन् र सूर्य र चन्द्रमालाई आधार बनाएर हामी यस ज्योतिष शास्त्रको व्याख्या गर्ने गर्दछौँ। अन्य नवग्रहहरू पनि साथमा हुन्छन्। अब हुन त यो भनाइहरू पनि भइहाल्यो होइन, यो ज्योतिषले भनेको नपुग्ने भए, नहुने भए मान्छेले यति धेरै विश्वास चाहिँ किन भइरहेको छ? यति धेरै मान्छेले विश्वास चाहिँ कसरी गरिरहेको छ कि यो पछिल्लो समयमा यो ज्योतिषले भनेको कि ठ्याक्कै मिल्छ होला त? यस्तो ज्योतिष शास्त्रमा चाहिँ मलाई विश्वास लाग्छ अनिताजी, म आफै अध्येता हो यसको। म ज्योतिषमा चाहिँ त्यति धेरै विश्वस्त हुँदिनँ, म त्यो मध्ये पर्दछु। र ज्योतिष शास्त्रले त एकदमै मान्छेको सही व्याख्या, सही मार्गदर्शन नै गर्छ। र अघि तपाईँले सुझाउनुमा थियो ज्योतिष शास्त्र के हो भन्दाखेरि, ज्योतिष शास्त्र भनेकै मार्गदर्शक हो। मार्गदर्शकले कहिले पनि हामीलाई भय, त्रास, आतङ्क, व्यापार गर्दैन। ज्योतिष शास्त्रले पनि, ज्योतिष शास्त्र जसले वास्तवमा पढेको छ उसँग तपाईँ जानुभयो भने एक प्रकारले तपाईँको लाइफ चेन्ज हुन्छ। तर तपाईँले यदि अब ज्योतिष शास्त्रको नाममा ज्योतिष शास्त्र ज्योतिषी भयो भनेर ज्योतिषी भएको मान्छेहरूसँग जानुहुन्छ भने डेफिनेटली तपाईँलाई अनेक प्रकारका उपकरण हुँदा भए हुने नहुने अनावश्यक पूजा आदि इत्यादि झमेलोमा पारेर चाहिँ तपाईँलाई चाहिँ फ्रस्ट्रेट गर्ने काम हुनसक्छ। अब तपाईँ कतिको आफूले पनि तपाईँ निहालिरहनु भएको छ होइन, पछिल्लो समयका ज्योतिषहरू कोही फेस रिडिङ भएर आइरहेका छन्, जस्तो भनौँ कि हाम्रो अर्जुन छेत्री, त्यसरी कोही म चिना हेराउँछु, चिना मात्र हेर्छु भन्नुहुन्छ, कोही चाहिँ
हात हेर्छु मात्रै भन्नुहुन्छ होइन, वास्तवमा यो चिना हेर्ने भनौँ, फेस रिडिङका कुराहरू भनौँ होइन, हात हेर्नेको कुराहरूमा चाहिँ कतिको लागु हुन्छ, विश्वास हुन्छ जस्तो लाग्छ यहाँलाई चाहिँ? किनभने तपाईँ पनि त चिना हेर्नुहुन्छ होला पक्कै पनि। म चिना पनि हेर्छु, हस्तरेखा पनि हेर्छु, फेस रिडिङ पनि गर्छु, म ट्यारोट कार्ड रिडिङ पनि गर्छु। अब तपाईँलाई हस्तरेखा, फेस रिडिङ, चिनाबाट के हुन्छ भन्नुहुन्छ भने हेर्नुहोस्, हस्तरेखा, चिना हेराउनु, सामुद्रिक शास्त्र, यी सबै कुराहरू वेदकै अङ्ग अन्तर्गत हुन्। संस्कृतमा सत्यता छ भन्नुहुन्छ यहाँ? डेफिनेटली छ, शास्त्रमा झुटो पनि छैन। हेर्नुहोस्, म तपाईँको अनुहार हेरेर धेरै कुरा थाहा पाउनु छ, तपाईँ मलाई भन्दैन, म भन्दिनँ, तर तपाईँले कल्पना नगरेको कुरा म तपाईँको मनको कुरा भनिदिन सक्छु। गफ दिए जस्तो लाग्छ तपाईँलाई होइन, तर लाग्दैन। हरेक हेरे हेर्नेलाई त्यस्तो लाग्न सक्छ होइन, मान्छेले गफ दियो कि। फेरि म फेरि पनि क्लियर गरिदिन चाहन्छु, कतिपय मान्छेहरूले यो ज्योतिषीको इन्टरभ्यू किन दिन्छन् भने कस्टमरहरू धेरै होस्, चिनाएर आउने, हातेर आउने, फेस रिडिङ गराउने मान्छे धेरै आफ्नो कार्यालयमा आओस्, व्यापार बढोस् भनेर अन्तर्वाद दिन्छन्। मेरो त्यस्तो कुनै उद्देश्य नै छैन, म कसैलाई पनि म गाउँ आऊ, चिना हेराऊ, हस्तरेखा हेराऊ, फेस रिडिङ गर भनेर भन्दै भन्दिनँ, म भन्दै भन्दिनँ। मेरो जीविका ज्योतिषशास्त्रभन्दा बाहिरबाटै चलेको छ, र ज्योतिषशास्त्रबाट जुन चलेको छ त्यो परिधिमा चाहिँ नि मेरा केही विशेष व्यक्तित्वहरू, सिलेक्टेड अग्रजहरू र केही जसको हामी बोली काट्न सक्दैनौँ, त्यस्ता हाम्रा जसको हामीले आदेश पालना गर्नुपर्ने हुन्छ, त्यस्ता व्यक्तित्वहरू बाहेक चाहिँ म त्यति धेरै मेरो घरमा मेरो उसमा चिना हेराउने मान्छे आए हुन्थ्यो, त्यस किसिमको अप्रोचले पनि म तपाईँको के छ नेपालमा। तपाईँले आफू पनि भन्नुभयो म फेस रिडिङ पनि गर्छु, चिना पनि हेर्छु होइन, तपाईँ हात पनि हेर्छु भन्नुभयो, तपाईँ कस्तो खालको ज्योतिष हो? म युवा ज्योतिष त भइहाल्नु, म यस्तो हुँ भनेर म आफैले आफैलाई व्याख्या गर्नुभन्दा पनि म के हुँ भनेर अरूले नै चिन्नुपर्छ, मलाई त्यस्तो लाग्छ। म के हो भनेर अन्तलाई मैले व्याख्या गरिरहनु भन्दा अन्तले नै मलाई यो के हो भनेर बुझ्नुपर्छ। चन्द्रकान्त पौडेल को हो भन्दा पनि तपाईँ युवा ज्योतिष हुनुहुन्छ, तपाईँ युवा ज्योतिष त ज्योतिष, तपाईँ कस्तो खालको ज्योतिष हो यसको माथि परिभाषा? कस्तो खालको ज्योतिष त म अध्येता हो, ज्योतिषको आम ज्योतिषस्य अध्येता अस्मि, म संस्कृत शिक्षाको विद्यार्थी हो, म वेदको विद्यार्थी हो, म पुराणको विद्यार्थी हो र म ज्योतिष शास्त्रको विशेष विद्यार्थी हो। तपाईँलाई लाग्दैन सबैको चिना हेरौँ, सबैको फेस रिडिङ गरौँ, एउटा आफ्नो एउटा चर्चा त छँदैछ नि होइन, चर्चा सँगसँगै तपाईँमा भएको त्यो क्षमता अलिकति सबैतिर बाँडौँ भन्ने लाग्दैन? यस्तो हो अन्ताजी, के छ भने त्यो लागौँ बाँडौँ भन्ने नलाग्ने होइन, तर कतिपय अवस्थामा मलाई के हुन्छ भने म चिना मात्र हेराएर बसेर मलाई चाहिँ नि मेरा अरू इच्छा आकाङ्क्षाहरू छन् नि, फेरि मेरो ज्योतिषशास्त्रको अध्ययन किन गर्नु, ज्योतिषशास्त्र हरेक मान्छेले पढ्नुपर्ने चिज हो। तपाईँलाई म एउटा कुरा भन्दै, यदि तपाईँ ज्योतिषशास्त्रमा विश्वास गर्नुहुन्छ, चिना हेराउने हस्तरेखामा विश्वास गर्नुहुन्छ भने तपाईँले अलिकति संस्कृत सिक्नुहोस्, अनि बल्ल तपाईँले क्वालिटीको मान्छेमा छ को मान्छेमा क्वालिटी छैन थाहा पाउनुहुन्छ। अब हजुरलाई संस्कृत पनि आउँदैन, पूर्वदर्शनको बारेमा खासै के थाहा छैन भने अब सटर तानेर यहाँ यस्तो हेराइन्छ यस्तो गरिन्छ भनेर ठुलो बोर्ड ब्यानर हालेर बोर्डर हालेर बस्नेहरू कहाँ तपाईँ लाइन लगाउनुहुन्छ भने अब त्यो तपाईँलाई अर्थ राख्दैन। जबसम्म तपाईँ आफैले ज्योतिषशास्त्र के हो, संस्कृत के हो भन्ने कुरा आफै बुझ्नुहुन्न, म तपाईँ जस्ता चाहिँ यस्ता चाहिँ नि पूर्वीय दर्शनप्रति ज्योतिषशास्त्रप्रति जो प्रेमी पत्रकारहरू हुनुहुन्छ तपाईँहरूलाई म एउटा के आग्रह गर्न चाहन्छु भने हजुरहरू यति धेरै अन्वेषण रिसर्चहरू गरिरहनु भएको छ भने एउटा दुःख के गरिदिनु पऱ्यो, जस्तै तपाईँहरू अङ्ग्रेजी सिक्नु भएको छ त्यसै गरी चाहिँ 3 महिना 4 महिना संस्कृत ल्याङ्ग्वेजको लागि दिनको 2 घन्टा टाइम दिइदिनुहोस् र तपाईँहरू संस्कृतको आधारभूत चाहिँ कुराहरू सिकेर आउनुहोस्, अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ नि बल्ल को ज्योतिषी रहेछ को ज्योतिषी रहेन छ भने तपाईँले सुरुवातीमा संस्कृत भाषामा आफ्नो एउटा त्यो स्लोगन टाइपको भन्नुभयो होइन, यदि हामीले त्यो विषयमा अलिकति अध्ययन गऱ्यौँ भने त्यो स्लोगनभित्र के छ हामीलाई त थाहा छैन, त्यही त त्यो कुरामा चाहिँ हामी विषयवस्तुप्रति अलिकति हामी त अध्ययन त हुन्छौँ नि होइन, त्यसको लागि चाहिँ हामीले पनि सिक्न जरुरी छ अवश्य पनि। तपाईँ घरमा जो मान्छे पूजा गरेर आउँछन् पण्डितजी गुरुहरू तपाईँहरूलाई केही पनि थाहा छैन, अब पण्डितजीले के भटभटाए भटभटाए हो कि होइन, म देखिरहेको छु, मलाई भन्दा पनि ज्योतिषलाई लाग्ला नि त्यो त पाप होइन, पाप त यस्तो हो नि त, पाप त ज्योतिषलाई नि लाग्यो, तर चाहिँ राम्रो मान्छे चाहिँ नछान्ने दोष त तपाईँलाई पनि त लाग्छ नि त। तपाईँले घर बनाउने एउटा मान्छे बोलाउनु भयो, तपाईँले कमजोर कामदारलाई बोलाएर घर बनाउनु लाउनु भयो भने त्यो कामदारमा त गल्ती होइन, सिलेक्सन गर्ने तपाईँको गल्ती हो पहिला। एउटा ज्योतिष शास्त्रले जीवनलाई के सफल बनाउँछ? अवश्य पनि, यदि हजुरले म हजुरलाई भन्न चाहन्छु,
यदि साँच्चीकै मलाई चाहिँ नि भेट्न मन छ भने एजन्ट त चिना हेराउने हस्तरेखा हेर्ने र त्यो फेस रिडिङ गरेर पूजा गराउने रूपमा मलाई भेट्न नआउनुहोस् बिन्ती छ। के का लागि आउनुहोस् भने जुन ज्योतिषशास्त्रको रियल प्रयोग छ नि तपाईँको लाइफ चेन्ज हुन्छ, तर तपाईँले मैले भनेको मान्नुपर्छ। म तपाईँलाई खाल्टाङ गरेर खराल त भन्दिनँ, म तपाईँलाई केही न केही चिजहरू भन्छु, त्यसको तपाईँले अक्षरशः पालना गर्नुपर्दछ। तपाईँले यदि गुरु भनेर तपाईँ हेराउन विश्वास गरेर आउनु भएको छ भने तपाईँलाई मैले केही उपायहरू भन्नेछु, त्यो उपायमा तपाईँ जानुभयो भने लाइफ चेन्ज हुन्छ। ज्योतिषशास्त्रमा म पनि विश्वास गर्छु, तर म चाहिँ ज्योतिषीहरूकोमा चाहिँ म धाउँदिनँ। मेरा के सम्मानित गुरुहरू हुनुहुन्छ उहाँ गुरुहरूकोमा जान्छु म कहिलेकाहीँ, उहाँहरू एकदम विद्वान गुरुहरू हुन्छ, हामीहरू संस्कृतमै वार्तालाप गर्छौँ। अनि त्यहाँ हाम्रो चाहिँ नि सामान्य जुन हाम्रो यो बाहिरी सर्फेसमा जुन प्रकारको ज्योतिषको चाहिँ नि एउटा प्रोपोगान्डा टाइपको चाहिँ नि व्याख्या छ, त्योबाट परै बसेर हामी वास्तविक रिसर्च गर्छौँ। र म अहिले पनि दिनमा धेरैको चिना हेरेँ, दुईजना, म दुईजना बाहेक तिनजनाको चिना मैले हेर्दिनँ। हेर्नुहोस् तपाईँको ज्योतिषशास्त्र होइन एकातिर तपाईँले जुन विषयमा तपाईँ रिसर्च गरिरहनु भएको छ, त्यस अध्ययनमा चाहिँ यो वर्षको 2076 साल चाहिँ कस्तो छ, कस्तो शुभ छ, कस्तो अशुभ छ जस्तो लाग्छ तपाईँले हेर्नुभयो होला नि? सर्फेसली के हुन्छ भने ज्योतिषशास्त्रले नेपालमा यस्तो हुन्छ भनेर भन्दैन, भारतमा यस्तो हुन्छ भनेर भन्दैन, इङ्ल्यान्डमा यस्तो हुन्छ भनेर भन्दैन। त्यो कहीँ ज्योतिषशास्त्र कुनै किताबमा लेखेको छैन भारतमा यस्तो हुनेछ, नेपालमा यस्तो हुनेछ भनेर। तर एउटा जुन समग्र विश्वको अध्ययन छ, 2076 सालमा समग्र विश्वमा चाहिँ समग्र विश्वमा नेपाल पनि पर्दछ, र त्यसको प्रभाव हामी नेपालबाट भनिरहेका छौँ भने किनकि के नेपालप्रति अलिक ओरिएन्टेड हौँ होइन। 2076 सालको राजा भनेको शनि हो र मन्त्री भनेको सूर्य हो। सामान्यतया ग्रहहरूको राजा सूर्यलाई मानिन्छ र शनिलाई दास मानिएको छ, शनिस्तु सेवक प्रोक्त भनेर भनिन्छ। यो ज्योतिषशास्त्रको एउटा ग्रन्थ छ बृहत् जातकम्, मैले प्रसङ्गवश जोडिदिइहालेँ। तपाईँ जुन ज्योतिषीकोमा जानुहुन्छ नि रत्नपुस्तक भण्डारमा जानुहोस् पहिला, यो बृहत् जातकम, केशवीय जातक पद्धति जस्ता किताबहरू ग्रन्थहरू छन्, सूर्य सिद्धान्त, मुहूर्त चिन्तामणि, वास्तुमाला जस्ता ग्रन्थहरू भेटिन्छन्। महँगा पनि छैनन्, 300-400 भेटिन्छन्। त्यो किताबको ठेली उठाएर लिएर जानु, गुरु मलाई यो पढ्न मन लाग्यो पढाइदिनु पऱ्यो भनेर भन्नु, जसले ती ग्रन्थ पढाइदिन्छ त्योसँग चिना हेराउँदा हुन्छ, त्यो मान्छेले भनेको ठिक हुन्छ। जसले त्यो होइन यो चाहिँदैन भन्ने कुरा गऱ्यो भने बुझ्नुहोस् यो मान्छे चाहिँ नि परिपक्व होइन। सरगम नै सारेगम पदनी छ थाहा छैन, गीत गाउँछ कस्तो हुन्छ त्यो एउटा चाहिँ नि म चाहिँ सरगममा जाने किन म गुलामली बन्न सक्छु, सक्दिनँ नि त। त्यो आधारभूत जुन शिक्षा हुन्छ त्यो चिज चाहिँ नि हामीले लिनै पर्छ। आजको मिडियामा म जति पनि साथीभाइहरू देखिरहेको छु, म एकजनाको नाम कसैको लिन चाहन्न, तर अधिकांश दाजुभाइहरू धेरै हुनुहुन्छ, भाइहरू चाहिँ नि अध्ययन नगरिकनै शास्त्र अध्ययन नगरिकन यदि मैले भनेको कुरो नराम्रो लाग्छ भने मलाई पढाइदिनुहोस्, म पढ्न चाहन्छु। अब यो पछिल्लो समयको एउटा चर्चा ज्योतिष हुनुहुन्छ नि हाम्रो अर्जुन छेत्री, अर्जुन छेत्रीकोमा चाहिँ उहाँ फेस रिडर होमा भन्नुहुन्छ होइन, उहाँले उहाँको इन्टरभ्यू हेर्नु भएको छ कि, उहाँको बारेमा तपाईँलाई कतिको जानकारी छ, उहाँ चाहिँ यहाँलाई कस्तो लाग्छ? मलाई कुनै व्यक्तिप्रति टिप्पणीबाट टाढा व्यक्ति होइन, उहाँले जुन आफ्नो एउटा काम गरिरहनु भएको छ, तपाईँ पनि ज्योतिषशास्त्र अध्ययन गरिरहेको मान्छे, रिसर्च गरिरहेको मान्छे चाहिँ उहाँले तपाईँले कस्तो तरिकाले, उहाँले जुन तरिकाले अगाडि बढिरहनु भएको छ त्यो चाहिँ यहाँलाई कस्तो लाग्छ? तपाईँको आफ्नो प्रतिक्रिया दिनलाई त व्यक्ति विशेष जान परेन नि। यस्तो हुन्छ नि त भन्दाजी, अब मैले अर्जुनलाई सकारात्मक टिप्पणी गरेँ भने पनि पाप लाग्छ, नकारात्मक टिप्पणी गरेँ भने पनि पाप लाग्छ। तपाईँ आफ्नो जिउ, तपाईँ आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ नि त, कसैलाई यो हानि हुने तरिकाले बोल्ने होइन कि, तपाईँलाई जस्तो लाग्छ तपाईँको प्रतिक्रिया, सेल्फ तपाईँको प्रतिक्रिया दिनुहोस् न। होइन, म कुनै व्यक्तिको बारेमा चाहिँ नि टिप्पणी नगराउने भन्छु, मेरो बानी एउटा खराब होइन। हाम्रो गुरुजी व्यक्ति होइन, उहाँले जुन तपाईँहरू एउटै क्षेत्रको मान्छे, उहाँ फर्स्ट रिडर हो तपाईँ होइन। मैले अर्जुन छेत्रीलाई मेरो क्षेत्रको मान्छे मान्दिनँ, सायद तपाईँले जवाब पाउनुभयो होला। तपाईँ यो क्षेत्रको भन्नाले त उहाँ ज्योतिष होइन। म ज्योतिषी भनेर चाहिँ नि अर्जुन छेत्रीको सायद मैले एउटा इन्टरभ्यू कता पढिरहेको थिएँ, म ज्योतिषी होइन भनेर उहाँले नै कुनै उसमा भन्नुभएको छ। फर्स्ट रिडर पोसिबल छ, फेस रिडर पनि जबसम्म फेस रिडिङ, अब तपाईँलाई म जान्छु फेस रिडिङमा। फेस रिडिङ हस्तरेखा भनेकै ज्योतिषशास्त्रमा आउने एउटा विषय हो, जस्तै हामी सङ्गीतमा राग भन्छौँ, सरगम भन्छौँ, तान भन्छौँ नि, त्यसै गरी ज्योतिषमा पनि डिपार्टहरू छन् अलग अलग, चिना हेर्ने एउटा डिपार्ट छ,
हस्तरेखा अर्को डिपार्ट छ, फेस रिडिङ अर्को डिपार्ट छ. फेस रिडिङको लागि पनि त्यो फेस रिडिङ मात्र होइन नि दाजु, हाम्रो शरीरका प्रत्येक अङ्गले हाम्रो बयान गर्छ. प्रत्येक अङ्ग, हाम्रो शरीरमा जति पनि अङ्ग छन् खुट्टादेखि टाउकोसम्म, यी हरेक अङ्गको एउटा एउटा व्याख्या छ शास्त्रमा. कस्तो नाक भएको मान्छे कस्तो हुन्छ, यस्तो आँखा भएको मान्छे यस्तो हुन्छ, यस्तो कान भएको मान्छे यस्तो हुन्छ, यस्तो स्वर भएको मान्छे यस्तो हुन्छ, यस्तो कपाल भएको मान्छे यस्तो हुन्छ, यस्तो निधार भएको मान्छे यस्तो हुन्छ, यस्तो चाहिँ बडी स्ट्रक्चर भएको मान्छे यस्तो हुन्छ, यस्तो घुँडा भएको मान्छे यस्तो हुन्छ भनेर हरेक अङ्गको व्याख्या गरिएको छ. अब त्यसको चाहिँ नि सामुदी शास्त्रको प्रयोग चाहिँ हाम्रो जस्तो नेपाली कन्ट्रीमा चाहिँ नि प्रयोग गर्न अलिकति गाह्रो छ, किनकि यो भनेको एक वान काइन्ड अफ सामुदायिक शास्त्र भनेको अगाडिको मान्छेलाई फुल नेगेट गरेर उसको बारेमा चाहिँ व्याख्या गर्ने चिज हो. कुरा सुन्नु भएको छ? अब त्यो चाहिँ नि हाम्रो समाजमा अहिले त्यो सम्भव छैन र हामी चाहिँ फेस रिडिङमा एउटा काम चलाइरहेको छौँ, होइन? तर अब फेस रिडिङ गर्नको लागि पनि त्यो शास्त्र अध्ययन त हुनैपर्छ. भनेपछि अर्जुन छेत्रीले गर्ने फेस रिडिङ पनि फेक हो? अब उहाँलाई कुनै देवताको आशीर्वाद भयो मैले के भन्न सक्छु? तर तपाईँ सहमत हुनुहुन्न? होइन, म फेरि दैवीय शक्ति विश्वास गर्छु. म दैवीय शक्तिमा विश्वास गर्ने भएको हुनाले अब के थाहा अब उसलाई केही शक्ति प्राप्त भए नि हुन्छ. म उसलाई नराम्रो अथवा नकारात्मक टिप्पणी गर्ने पक्षमा छँदै छैन, हाम्रो बुझ्दा हुन्छ. कसैलाई पनि गर्दिनँ म. केही समय अगाडि एयरपोर्टमा हाम्रो दुर्घटना भयो, हाम्रो मन्त्री बित्नुभयो, सँगैका सातजना बित्नुभयो. जुन कुरामा एयरपोर्टमा दुर्घटना हुन्छ, प्लेन क्र्यास हुन्छ जस्ता कुराहरू भविष्यवाणी गर्नुभएको थियो हाम्रो अर्जुन छेत्रीले, जुन उहाँका सत्य भए या भएन, तर धेरै दर्शकहरू भ्रममा हो या यथार्थ हो उहाँहरू सबैले चाहिँ उहाँले भविष्यवाणी मिलाउनु भयो भनेर चाहिँ उहाँलाई जय जयकार गर्नुभयो. के छ अरे नि अन्त डे बाई डे हाम्रो चाहिने एयर बसहरू थपिरहेको छ, बुझ्नुहोस् तपाईँले. अनि हरेक मान्छेमा केही न केही स्ट्राटेजी हुन्छ, केही न केही सोच हुन्छ. डे बाई डे हाम्रो चाहिँ एयर बसहरू देशमा थपिरहेको छ, हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय उडानहरू टर्मिनल उडानहरू बढिरहेका छन्. अनि जुन यो एयरपोर्टमा काण्ड हुने कुरा छ नि, म तपाईँहरूले पनि यस्तो खालको एन्सरको अपेक्षा गर्नुभयो भने यो चाहिँ नि बडो ताजु बडो अचम्मको कुरा हुनेछ हेर्नुहोस्. किनकि एउटा मात्र एयरपोर्ट छ, डे बाई डे हाम्रो एयरहरू थपिरहेको छ, हामीसँग एयर ट्राफिकिङको समस्या भइसकेको छ. हाम्रो प्लेनहरू बिचैमा इन्डियातिर लखनऊतिर घुम्नुपर्ने स्थिति आइरहेको छ, नेपालमा आइरहेको प्लेनहरू तपाईँ थाहा छैन यस विषयमा पनि थोरै जानकारी लिनुपर्ने भयो तपाईँहरूले. अनि यस्तो अवस्थामा कसैले त्यो स्ट्राटेजी पत्ता लगाएर यस्तो चाहिँ नि जाम भइसकेपछि एक गोडादी एक्सिडेन्ट हुनु सामान्य कुरा हो. र हाम्रो जुन नेपालको जुन एयर ट्राफिकको जुन व्यवस्था छ, अनि कतिपय अवस्थामा गलत मौसममा उड्नु नहुनु पर्ने बेलामा प्लेन उडाएर हामी क्र्यासमा परेका छौँ. यदि ज्योतिषीलाई थाहा भएको भए भनिदिएको भए हुन्थ्यो नि त रविन्द्र अधिकारीज्यू तपाईँ आज मर्नुहुन्छ नजानुहोस् भनेर किन भन्नु ज्योतिषीले? त्यही भएको हुनाले एटलिस्ट हजुर जस्तो पत्रकारहरूले चाहिँ, मैले मेरो तर्क दिइराखेको छैन कि आम मानिसले आम दर्शकहरूको त्यो भ्रम छ कि अर्जुन छेत्रीले मिलाउनु भयो भन्ने भन्न खोजेको कतिपय कुराहरू शास्त्रले चाहिँ मिलायो भन्ने कुराहरूको आएको भएर चाहिँ तपाईँले चाहिँ कसरी लिइरहनु भएको छ? मैले पनि तपाईँसँग इन्टरभ्यूमा आएर म पनि तपाईँलाई यस्ता एन्सरहरू यस्ता प्रोपगान्डाको एन्सर दिन सक्थेँ होइन, तर म त्यस्तो कुनै पनि प्रकारको एन्सर दिन्न किनकि मेरो शास्त्रले त्यस्तो कुराहरू गर्न मलाई अलाउ गर्दैन. ओके, यो कुराहरू हामी यही चेन्ज गरौँ. जस्तो एउटा ज्योतिष शास्त्र चाहिँ तपाईँ विश्वास गर्नुहुन्छ छ भन्नुहुन्छ होइन, ज्योतिष शास्त्रबाट एउटै सँगै जन्मेको मान्छे पनि फरक हुन्छ नि, त्यो एउटै चाहिँ किन हुँदैन? जस्तै अनितासँगै जन्मेको मान्छे, जस्तो म जस्तै जन्मेको मान्छे एउटा गायिकाको रूपमा भइरहँदाखेरि अर्को मान्छे पनि त्यही किन भएन त? करेक्ट, तपाईँसँगै जन्मेको दिदी या बहिनी दाजुभाइ गायक गायिका पत्रकार किन भएनन्? तपाईँ किन हुनुभयो? यदि ज्योतिष शास्त्र सही हो भने त सबै उस्तै हुनुपर्थ्यो, ग्रह चिन्ह त उस्तै हो. भनेपछि एउटा कुरा के बुझ्नुहोस् भने, हाम्रो यो जुन जीवन हो यो आजको मात्र होइन. तपाईँ 22-23 वर्ष हुनुभयो भने 22-23 वर्ष मात्र तपाईँको जीवन होइन, तपाईँ अनन्तकालदेखि यो धरतीमा हुनुहुन्छ. तपाईँले बारम्बार आफ्नो शरीर फेर्नु भएको छ, जसरी हाम्रा पुराना कपडा भएपछि वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णानि न्यन्यानि सम्याति नवानि देहि.
जसरी हामीले पुरानो कपडाहरू फ्याँकेर नयाँ कपडाहरू लगाउँछौँ, त्यसै गरी यो हाम्रो आत्मारूपी शरीरले पनि शरीररूपी कपडाहरू फेरिरहन्छ। तपाईँको जन्म, तपाईँको आज तपाईँले जति कुरा प्राप्त गर्नुभएको छ त्यो यही जन्मको लगानी होइन, यति कुरा बुझ्नुहोस्। यो संसार तपाईँले भोलि पनि छोडेर जानुहुन्छ र तपाईँले जुन अर्को जन्म पाउनुहुन्छ त्यो जन्ममा तपाईँले अहिले गरेको कर्महरू, कतिपय अवस्थामा हामीले कसैलाई ढाँटेर छरेर केही नराम्रो काम गरेर कसैले देखेन केही भएन भन्ने किसिम हामीलाई हुन्छ नि, तर हाम्रो कर्ममा, जसलाई कर्म भन्छ नि, जिन्दगीमा मरेर जाँदाखेरि केही पनि लगिँदैन हामीले, उनले के लिएर जाइन्छ थाहा छ, कर्मानुगो गच्छति जीवेको। यदि कमाएको धन सम्पत्ति चाहिँ लिएर जाने चाहिँ नियम हुन्थ्यो भने हामी कति कुम्लो बोकेर जान्थ्यौँ होला माथि जाने बेलामा, त्यो त केही पनि लान पाइँदैन नि त, थुपारेर केही पनि लान पाइँदैन। के लगिन्छ त भन्दाखेरि एउटा कीर्ति लगिन्छ, हामीले गरेका राम्रा र नराम्रा कर्मको मात्र लेखाजोखा अन्तिममा हुन्छ। आर्यघाटमा ज्योतिषशास्त्रको कर्तव्य चाहिँ के? ज्योतिषशास्त्रको कर्तव्य के हो भने ज्योतिष शब्दले नै तपाईँलाई, ज्योतिष शब्दको अर्थ के हुनसक्छ भन्नुहोस् त? ज्योति स आयो नि त, ज्योति अनि स, ज्योतिषशास्त्र भनेको ज्योति हो, उज्यालो हो। उज्यालोले हामीलाई कहिल्यै पनि भ्रममा राख्दैन, कहिले पनि मिसगाइडेड गर्दैन, कहिले पनि हामीलाई समस्यामा पार्दैन उज्यालोले। हामी उज्यालोको बेलामा, उज्यालो भएको बेलामा हामी ढुक्कले हिँड्न सक्छौँ, बाटो हामीलाई मार्गदर्शन राम्रै भइरहेको हुन्छ। ज्योतिषशास्त्र पनि हामीलाई मार्गदर्शन गर्ने शास्त्र हो। अब हामी अन्त्यमा छौँ होइन, धेरै दर्शकहरू हुनुहुन्छ जुन ज्योतिषशास्त्रलाई विश्वास गर्ने र ज्योतिषीलाई पनि विश्वास गर्ने, के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि? एउटा असल ज्योतिषीको कर्तव्य के हुन्छ भने सदैव आफूलाई विश्वास गर्ने, आफूकोमा आउने व्यक्तिको जीवन परिवर्तन गरिदिउँ। जो ज्योतिषीकोमा जान्छ ऊ केही न केही समस्या नै भएर जान्छ, कुनै कुनै समस्याले पिरो लिएर नै जाने हो। समस्या नै समस्याले पिरो लिएर आएको त्यो व्यक्तिलाई मैले मेरो अफिसमा, घरमा, कार्यालयमा बोलाएर डर, त्रास, आतङ्क फैलाएर तपाईँलाई यस्तो हुनसक्छ, यस्तो हुनसक्छ भनेर उसलाई अनेक प्रकारको डर देखाएर व्यापार गर्ने काम एउटा असल ज्योतिषीले कहिल्यै पनि गर्दैनन्। र म फेरि पनि भन्न चाहन्छु, यो चाहिँ नि ज्योतिषशास्त्रको जुन व्याख्या र जुन व्यवहार भारत र नेपालमा अझै पनि यहीँ धेरै चल्छ, र यहाँ अझै पनि जो वास्तविक ज्ञानीहरू हुनुहुन्छ उहाँहरू स्याडोमा हुनुहुन्छ, हिडन हुनुहुन्छ, तपाईँहरूले पनि खोज्न सक्नुहुन्न। बजारमा एक दुईजना जान्ने मान्छे हुन्छन् तर उनीहरूलाई पनि कुनै न कुनै अर्को एङ्गलबाट चाहिँ इम्प्याक्ट गरेर उनीहरू पनि बिचरा साइडमै हुन्छ। त्यस हिसाबले चाहिँ नि ज्योतिषशास्त्रको जुन सही प्रयोग हुनुपर्ने हो, आजका दिनमा शिक्षा कस्तो पढाइरहेका छौँ हामी बाल बच्चालाई, त डिग्री गरेको छ, डिग्री गरेपछि उसलाई चाहिँ फेरि मोटिभेसन क्लास चाहियो अरे। डिग्री गरेका मान्छेलाई मोटिभेसन क्लास दिनुपर्ने कस्तो शिक्षा हामीले दिइरहेका छौँ? ये सबै कुराहरू, यो सबै शास्त्रका कुराहरू तबसम्म परिष्कृत हुँदैनन् अमिताजी जबसम्म हाम्रो देशमा संस्कृत अनिवार्य हुँदैन, नैतिक शिक्षा अनिवार्य हुँदैन विद्यालय स्तरमा, र हामीलाई बेसिक नलेज। आज मेरा बुवालाई, हजुरबालाई ठाउँ बहुत गाह्रो थियो यस विषयमा, तपाईँको बुवालाई, तपाईँको हजुरबालाई ज्योतिषशास्त्रमा भुलाउन घुमाउन बहुत गाह्रो थियो, किनकि उहाँहरूलाई केही न केही कुराहरू थाहा थियो, उहाँहरूले क्रस क्वेसन गर्नुहुन्थ्यो। क्वालिटी भएका मान्छेहरू थिए गएका जेनेरेसनमा, अहिले पनि नभएका होइनन्, तर अधिक मास कस्तो भइदियो भने, धेरै मान्छे कस्ता भइदियो भने यसप्रति पूर्ण रूपमा टोटल्ली अननोन हुनुहुन्छ। यसले गर्दाखेरि अब एक महिना, डेढ महिना, दुई महिना जति सिक्ने अन्त चलाउने पनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँ दुई महिना, तिन महिना तपाईँ म कहाँ आउनुहोस् ज्योतिष क्लास पढ्ने भनेर तपाईँलाई म पढाइदिन्छु। तपाईँ तिन महिनामा साँच्चै कि तपाईँ धेरै भविष्यवाणी गर्ने हुनुहुन्छ, जस्तै अहिले गरिरहेको छ नि बजारमा विमान पड्किन्छ, यो वर्षमा तिन चार एक्सन हुन्छ, ल मैले भन्दै त्यो पुग्छ क्या, किनकि कन्डिसन नै यस्तै छ त, हुँदैन त, बाढी पहिरो जान्छ, यो कसले थक्कलाई थाहा छैन यो कुरा। यदि जिस कुरा थाहा हुन्छ भने भनिदियोस् न त, चन्द्रकान्त पौडेल के भन्छ, कुनै ज्योतिषले भनिदियोस् न भन्दा, मलाई कुनै ज्योतिषले भनेको थिएन तपाईँ टिभीमा जान्छस्, पत्रकारिता गर्छस्, कसरी भनेको थिएन? थ्याङ्क यू सो मच यहाँको अमूल्य समयको लागि। र एउटा पाठ हामी आज ज्योतिषशास्त्रको बारेमा अलिकति हामीले यो परिभाषित गऱ्यौँ, हाम्रो दर्शकहरूलाई पनि अलिकति प्रष्ट पारिदिउँ। तपाईँ आफै पनि नेपाल टेलिभिजनमा कार्यक्रम चलाइरहनु भएको छ, होरा दर्शन, जुन यस्तै ज्योतिषी शास्त्र सम्बन्धी कार्यक्रम चलाउनुहुन्छ, त्यसै गरी आफै पनि निकै मिठो गाउनुहुन्छ। जाँदा जाँदै चन्द्रकान्त पौडेलको स्वरबाट हाम्रो दर्शकहरूको लागि जति त्यहाँको मिठो आवाज छ, मिठो शब्द छ, मिठो बाणी छ, त्यसै गरी जाँदा जाँदै एउटा मिठो गीत गाएर सुनाइदिनुहोस्। कसैको यादमा जल्दै, कसैको यादमा जल्दै बितेका रात धेरै छन्,
कसैको प्यासमा हरदम, कसैको प्यासमा हरदम, बितेका रात धेरै छन्, कसैको यादमा जल्दै। वाओ, थ्याङ्क यू सो मच हाकु अमुली सरको लागि धेरै धेरै धन्यवाद।